सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीमा कोरोना संक्रमितको मृत्यु दर कम नभएको भन्दै जेठ 20 गतेसम्मका लागि निषेधाज्ञा लम्बियो। निषेधाज्ञामा थप कडाई, मृत्यु संस्कारमा जान प्रमुख जिल्लाधिकारीको अनुमति अनिवार्य। माओवादी केन्द्र नेतृत्वको सुदूरपश्चिम सरकार जोगाएका एमालेबाट निर्वाचित प्रदेशसभा सदस्यहरूको पदरापमा प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन नेकपा एमालेको स्थायी कमिटिको निर्णय आधिकारिक रूपमा नपाएको दावी। कोरोना भाइरसको संक्रमण नियन्त्रण र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पहिलो प्राथमिकतामा। बजेट निर्माणको क्षणमा बजेट कार्यान्वयनको यो अवस्थामा यो महामारीको बेला हामीले सामना गर्नुपर्ने थुप्रै समस्याहरू छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दर केही ओह्रालो लागे पनि दैनिक मृत्युदरमा अझै कमी आएन। औसतमा दैनिक 10 जना संक्रमितले ज्यान गुमाउँदै संक्रमणले ज्वरो गाडी सक्दा मात्र अस्पताल पुग्नाले मृत्युदर कम नभएको चिकित्सकहरूको दावी। आफ्नै योजना कार्यान्वयन गर्न सुदूरपश्चिमको आन्तरिक मामिला तथा कानुन मन्त्रालय असफल। संवेदनशील क्षेत्रमा सीसीटीभी क्यामेरा जडानको प्रक्रिया नै अलपत्र। पूर्व पश्चिम राजमार्गमा सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीलाई चुनौती। पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशमा 5 जना कोरोना संक्रमितको मृत्यु, 437 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 362 जना निको भएर घर फर्किए। कैलाली जिल्लामा थप एक साता निषेधाज्ञा लम्ब्याइएको छ। कोरोना भाइरसको संक्रमण दर सँगै मृत्युदर निरन्तर बढिरहेको भन्दै जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMCले थप एक साता निषेधाज्ञा थप गर्ने निर्णय गरेसँगै निषेधाज्ञा पनि जारी गरिएको। निर्णय अनुसार जेठ 20 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। कैलालीमा निषेधाज्ञा थपिएको 5औं पटक हो। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्म, वैशाख 23 गतेदेखि वैशाख मसान्तसम्म र त्यसपछि जेठ 1 गतेदेखि 6 गतेसम्म, 7 गतेदेखि 13 गतेसम्म निषेधाज्ञा थपिएको थियो। जिल्ला प्रशासन कार्यालयका निमित्त प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीको अध्यक्षतामा बुधबार बसेको DCCMCको बैठकले कोरोना संक्रमण झन बढ्दो क्रममा रहेको भन्दै निषेधाज्ञाको अवधि लम्ब्याउने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताएका छन्। यस्तै जिल्ला प्रशासन कार्यालय कैलालीले जारी निषेधाज्ञामा थप कडाई गरेको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCCMC कैलालीको सिफारिसपछि कैलाली जिल्लामा निषेधाज्ञा थप कडा पारिएको हो। अब मृत्यु संस्कारमा जानका लागि पनि प्रमुख जिल्ला अधिकारीको अनुमति अनिवार्य रूपमा लिनुपर्ने भएको छ। सुदूरपश्चिम प्रदेशमा बुधबार थप 5 जना कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। कञ्चनपुर मक्का 1 जना, कैलाली र डडेलधुराका 2 जना गरी 5 जनाको मृत्यु भएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपाईले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 362 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशका 6वटा प्रयोगशालामा 1259 नमुना PCR तथा 5वटा सिमानाकाबाट 2563 नमुना एन्टिजेन विधिबाट परीक्षण भएका छन्। यी दुवै विधिबाट गरिएको परीक्षणमा 437 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 938 जनाको नमुना परीक्षण गर्दा 136 जना, महाकाली अस्पतालमा 45 नमुना परीक्षण गर्दा 34, डडेलधुरा अस्पतालमा 42 नमुना परीक्षण गर्दा 15, डोटी अस्पतालमा 22 नमुना परीक्षण गर्दा 9, बझाङ अस्पतालमा 116 नमुना परीक्षण गर्दा 45 जना र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा 96 जनाको नमुना परीक्षण गर्दा 77 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। हालसम्म PCR र एन्टिजेन विधिबाट सुदूरपश्चिम प्रदेशमा 2,16,191 नमुना परीक्षण गर्दा 37,167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 20,344 जनाले कोरोना जितेका छन् भने 468 जनाको मृत्यु भइसकेको छ। 697 जना संक्रमित निको भएका छन्। नेकपा माओवादी केन्द्र नेतृत्वको सुदूरपश्चिम सरकार जोगाएका नेकपा एमालेबाट निर्वाचित प्रदेशसभा सदस्यहरूको पद
धरापमा परेको छ। सुदूरपश्चिमको नेकपा एमाले संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेसँगै नेकपा एमाले पार्टीबाट निर्वाचित प्रदेश सभा सदस्यहरूको पद धरापमा देखिएको हो। सुदूरपश्चिम प्रदेश सरकार सञ्चालनमा नेकपा माओवादी केन्द्रलाई दिएको समर्थन फिर्ता लिन नेकपा एमालेको स्थायी कमिटिको निर्णयलाई प्रदेश संसदीय दलले चुनौती दिएको छ। केन्द्रीय नेतृत्वलाई चुनौती दिएको सुदूरपश्चिम संसदीय दलको राजनीतिक भविष्य भने अन्यलमा देखिएको छ। चुनाव सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको नेकपा एमालेको संसदीय दलको 8औं बैठकले स्थायी कमिटिको निर्देशनलाई चुनौती दिँदै तत्काल समर्थन फिर्ता नलिने निर्णय गरेको हो। नेकपा एमालेको स्थायी कमिटिले सुदूरपश्चिममा नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिएको थियो। तर आन्तरिक मामिला तथा कानून मन्त्री समेत रहेका संसदीय दलका नेता प्रकाश बहादुर शाहले स्थायी कमिटिको निर्देशनलाई चुनौती दिँदै समर्थन फिर्ता नलिने निर्णय गराएका हुन्। सुदूरपश्चिम प्रदेश सभा सदस्य पूर्णा जोशी नेकपा एमालेलाई एकताबद्ध बनाउँदै सरकारलाई दिएको समर्थन तत्कालको लागि फिर्ता नलिने, किनभने जनताको जीवधनको सुरक्षा ज्यान बचाउने कुराहरू पहिलो प्राथमिकता राखेर कोरोना महामारी लगायतका यो महामारीलाई नियन्त्रण गर्नको लागि सरकारले प्रभावकारी रूपमा काम गर्यो र तत्कालको निमित्त यो सुदूरपश्चिम प्रदेश सरकारलाई नेतृत्वलाई दिएको समर्थन चाहिँ फिर्ता नलिने। कमिटिको निर्देशनको पत्र नपाएको सुदूरपश्चिम संसदीय दलको दाबी छ। सामाजिक सञ्जाल तथा समाचारहरूबाट निर्देशनको बारेमा जानकारी भए पनि आधिकारिक पत्र नआएको दलका नेताहरूले बैठकमै दाबी पेश गरेका हुन्। सोही आधारमा माओवादी नेतृत्वको प्रदेश सरकारले दिएको समर्थन फिर्ता नलिने निर्णय गरिएको हो। कोरोना भाइरसको महामारी नियन्त्रण र प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सुदूरपश्चिम सरकार केन्द्रित रहेको भन्दै सरकारको नेतृत्व परिवर्तन नगर्ने निर्णय भएको बताउँदै नेकपा एमाले सुदूरपश्चिम संसदीय दलका नेता प्रकाश बहादुर शाह अन्य आवश्यक कामको निर्णय लिनुपर्ने पनि परिस्थिति आउन सक्छ। यी विषयमा चाहिँ निर्णय लिने अधिकार सहित दलले अधिकार चाहिँ सुम्पेको छ। त्यसरी आयो भने दलका मान्य साथीहरूसँग कमरेडहरूसँग छलफल गरेर म फेरि दलको बैठक गरेर हामी त्यस विषयमा अगाडि बढ्ने कि वा मलाई प्राप्त रहेको दलले प्रदान गरेको अधिकार प्रयोग गरेर मैले अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी त्यति बेला सोच्छौँ। नेकपा एमालेको विधानमा स्थायी कमिटिको निर्देशन पार्टीका अन्य तह तथा संरचनाले मान्नुपर्ने भनिएको छ। स्थायी कमिटिको निर्देशनको पालना नगरिए स्पष्टीकरणदेखि पार्टीबाट निष्कासनसम्मको अधिकार छ। सुदूरपश्चिममा एमाले स्थायी कमिटिको निर्देशनको उल्लङ्घन गरिएकाले प्रदेश संसदीय दलको नेता तथा प्रदेश सभा सदस्यहरूको पद समेत धरापमा देखिएको हो। माधव कुमार नेपाल समूहमा रहेका प्रदेश सभा सदस्यहरूलाई पार्टीबाट निष्कासन गरिएमा उनीहरूको राजनीतिक भविष्य धरापमा पर्ने देखिएको छ। पार्टीबाट निष्कासनमा परेका मन्त्रीहरूले काम चलाउको हैसियतमा एक पटकका लागि 6 महिना मात्र प्रदेश सरकार सञ्चालन गर्न पाउने बताउँदै सुदूरपश्चिमका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्याय कारवाही गरे भने त मान्ने चाहिँ हुने कुरा हुँदैन। अब त्यो अघिल्लो चाहिँ पनि देख्नु होला। अब के गर्छन् उनीहरूको पार्टीबाट कारवाही गरे भने चाहिँ मान्ने हुँदैन। त्यो त पुलिसले मान्ने त्यतिकै कारवाही गर्ने बेलामा कि यहाँ स्पष्टीकरण सोध्नु पर्यो। त्यसपछि गएर चाहिँ केन्द्रले चाहिँ स्पष्टीकरण चित्त बुझ्छ कि छैन हेर्नु पर्यो। अनि त्यो चित्त बुझ्नु भएन भने चाहिँ अब त्यो समितिले छानबिन गर्नु पर्यो। छानबिन गरिसकेपछि अनि बल्ल चाहिँ त्यसपछि अगाडि प्रक्रिया गरेर कारवाही गर्ने। मन्त्री त अब 6 महिनाको लागि त बन्न पायो। अब त्यो मुख्यमन्त्रीमा विश्वास राख्ने कुरा हो। 6 महिनाको लागि बन्न पायो। संसद सदस्य नरहेको व्यक्ति 6 महिना त बन्न पायो नि त। सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेबाट 25 जना प्रदेश सभा सदस्यहरू छन्। नेकपा एमालेका अर्जुन बहादुर थापा सभामुख छन्। अब नेकपा एमालेसँग 24 जना प्रदेश सभा सदस्यहरू मात्र बाँकी छन्। नेकपा माओवादी केन्द्रका 14 जना प्रदेश सभा सदस्य रहेकामा निर्मला बडाल जोशी उपसभामुख छन्। माओवादी केन्द्रले पूर्व मन्त्री झफट बहादुर बोहरालाई निष्कासन गरेको छ। एमाले तत्काल समर्थन फिर्ता नलिएकाले माओवादी नेतृत्वको सरकार जोगिए पनि एमाले आफ्ना नेताहरूलाई कारबाही गर्ने देखिएकाले प्रदेशमा सत्ता समीकरणमा फेरबदल निश्चित छ। दिनेश खबरका लागि कमल साउद धनगढी। यसैबीच नेकपा एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्ण थापालाई सहकर्मी कमल साउदले नै सोधेका छन्। नेकपा एमालेको स्थायी कमिटिको निर्णय प्रदेश संसदीय दलले अटेरी गरेको छ। अबको पार्टीको कदम के हुन्छ? त्यो विधान भवनको कारवाही गरेर अगाडि बढ्छ। पहिले त्यो निर्णय भएको हो कि होइन भनेर हामी चेक गर्छौँ। निर्णय पुस्तिका हेर्छौँ। निर्णय त्यस्तो भएको छ कि छैन। अनि निर्णय यदि त्यस्तो भएको हो भने पार्टीले दिएको निर्देशन विपरीत निर्णय भएको छ भने त्यो विधान भवनको कारवाही हुन्छ। उहाँहरूले चाहिँ माथिबाट पत्रै आएछन् हामीले अधिकारी, त्यही भएर हामीले निर्णय फिर्ता नलिने निर्णय गर्यो भन्नुभयो। त्यो हास्यास्पद कुरा हो, लज्जास्पद कुरा हो। त्यस्तो कसैले भन्छ भने झुट कुरा हो। त्यो झुटको खेती चल्दैन कि अब उहाँहरूसँग बहुमत भएर पनि हो कि त्यो अब नमानेको तपाईँहरूको निर्देशन? बहुमत भयो भने
भनेपछि बहुमत देखाएर है नि त। अल्पमत बहुमत निर्णय गर्नु पर्यो भनेपछि त्यहाँ गर्छ नि त, कुन दिन अल्पमत बहुमत गर्नुपर्ने हो, कुनै विषयता राखेर ल अल्पमत बहुमत गरेर निर्णय गरौँ न। अनि अल्पमत बहुमत हुनका लागि पनि त एमाले हुनु पर्यो नि पहिले होइन। अहिले त एमाले उनीहरू हुन् कि होइन? एमाले हुन् भने त एमाले भित्रको निर्णय त हुन्छ, तर एमालेको नेतृत्वमा के अरे सरकार बनाउने भनेको छ, त्यसका लागि हामीले समर्थन दर्ता ल्याएका छौँ। त्यसको लागि मन्त्रीहरूलाई फिर्ता बोलाएको छ। अनि एमालेको नेतृत्वमा सरकार बनाउने कुरामा एमालेलाई के आछ? एमाले संसदीय दलका नेताले पनि भन्नुभयो हामीलाई हामीले फिर्ता लिएनौँ, तत्काल लागि हामी बजेट निर्माणमा केन्द्रित रहन्छौँ, कोरोना भाइरसको संक्रमण नियन्त्रणमा केन्द्रित रहन्छौँ भन्नुभयो। ठिक छ त, त्यो रह्यो भनेपछि ऊ घर गएर रहन्छ कि एमाले भएर रहन्छ, अब उसले जवाफ दिला। प्रक्रिया त जति लाग्छ त्यति गरौँला नि। अब तपाईँहरूले स्पष्टीकरण सोध्नु पर्ला, समिति बनाउनु पर्ला। पहिले त्यो त विधानको व्यवस्था छ, त्यस अनुसार हुन्छ। धेरै लामो जानुहुन्छ, प्रक्रिया जति आवश्यक पर्ने हो त्यो अनुसार हुन्छ। अब आजपछि त त्यो माइन्युट भएको छ कि माइन्युट हेर्नु पर्यो नि त। त्यो त बकाइदा माइन्ड भएको छ भन्नुभयो उहाँले, हामीले यस्तो निर्णय गर्यो भन्नुभयो। उहाँले के भन्नुभयो भन्ने होइन नि त, मैले त माइन्युट हेर्नु पर्यो। कति महिना जति लाग्ला, जस्तै स्पष्टीकरण सोध्नु होला, त्यसपछि तपाईँहरू छानबिन गर्नु होला, त्यसपछि त्यो जे प्रक्रिया पुरा गर्नुपर्ने हो त्यसमा आत्तेर हुँदैन, हतार गर्दैनौँ। हामीले सबै प्रक्रिया पुरा गर्छौँ र सबै काम विधि प्रक्रियामा हुने हुन्छ। अनि प्रदेश सरकार फेरबदल कुरा पनि त्यसपछि मात्रै होला होइन, कारबाही भइसकेपछि मात्रै होला। फेरबदल त अहिले त समर्थन फिर्ता लिइसकेपछि त्यो अहिले भएको मुख्यमन्त्रीले त उनले त संविधान बमोजिम त उनले विश्वासको मत लिनु पर्यो नि। अनि तपाईँले फिर्ता लिइसकेपछि कोसँग मिलेर चाहिँ सरकार बनाउने? अब एक्लै त गाह्रो हुन्छ होला, फेरि आधारलाई कार्य गरिसकेपछि। हामी एमालेकै नेतृत्वमा बनाउँछौँ। कार्य गरेपछि अरू वाणिज्यहरूलाई एमालेकै नेतृत्वमा हामी बनाउँछौँ। एमालेको नेतृत्वमा बन्न सकेन भने अरूसँग दलसँग छलफल हुन्छ, नभए हामी एमालेको संख्या सबभन्दा पहिले स्पष्ट गर्छौँ नि। अहिले एमालेमा कति मान्छे रहन्छन्? अब एमालेमा मान्छे रहनु पर्यो नि। तपाईँहरू 25 जनामा एकजना चाहिँ सभामुख भइहाल्नुभयो, 24 जना रहनुभयो एमालेका, 24मा पनि 6 जना मात्रै अर्को पक्षमा छ भन्ने खालको छ आजकल अङ्कगणित। कति छ भन्ने कुरा यो छुट्टिसकेपछि थाहा हुन्छ। 15 हुन्छन् कि 12 हुन्छन् कि 8 हुन्छन् कि 10 हुन्छन् कि 6 हुन्छन् कि उनले भनेको उतातिरमा 6 हुने हुन् कि त्यो पार्टी विभाजन लाग्नेतिर। नेकपा एमालेको नेतृत्वमा प्रदेशमा सरकार बन्छ भने सरकार बनाउने हाम्रो पार्टीको निर्णय त्यही। उनी थिए नेकपा एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्ण थापा सहकर्मी कमल साउदसँगै कुराकानी गर्दै। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या कम हुँदै गएको छ, तर प्रदेशमा संक्रमित मृतकको संख्या भने अझै कम भएको छैन। सुदूरपश्चिम प्रदेश सरकारको तथ्याङ्क अनुसार दैनिक 10 जना कोरोना संक्रमितको मृत्यु हुँदैछ। वैशाखको तुलनामा जेठको पहिलो साता संक्रमण दर घटेको हो, तर मृत्यु दरमा भने अझै कमी आउन सकेको छैन। वैशाख अन्तिम साता कोरोनाबाट मृत्यु हुने दर 2.5% रहेको थियो भने जेठको पहिलो साता पनि सो दरमा कमी नआएको हो। संक्रमणले ज्वरो गाडिसक्दा मात्र अस्पताल पुग्ने प्रवृत्तिले मृत्यु दरमा कमी नआएको चिकित्सकहरूले बताएका छन्। सुनौ सहकर्मी सरेन जैरूको रिपोर्ट। स्वास्थ्य निर्देशनालय डोटीको तथ्याङ्क अनुसार सुदूरपश्चिममा मंगलबार 9 जना संक्रमितले ज्यान गुमाए। त्यसैगरी सोमबार 16 जना, आइतबार 10 जना र शनिबार पनि 10 जनाले ज्यान गुमाए। सुदूरपश्चिम प्रदेशमा औसतमा दैनिक 10 जना संक्रमितले ज्यान गुमाउने गरेको पाइएको छ। प्रदेशमा मृत्यु हुने दर 2.5% रहेको छ। वैशाखको अन्तिम साता पनि यही दरमा संक्रमितहरूको मृत्यु भएको थियो। जेठ महिनामा कैलालीका मात्र 65 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। संक्रमणले ज्वरो गाडी सक्दा अर्थात् ढिलो गरी मात्र अस्पताल पुग्ने प्रवृत्तिले मृत्यु दर बढ्ने गरेको चिकित्सकहरूको भनाइरहेको छ। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निराजन दत्त शर्मा पौडेल। मुख्यतः त अस्पतालसम्म आइपुग्दाखेरि ढिलो र चाहिँ दोस्रो लहरको कोरोना अलिक कडा खालको भएको कारणले गर्दाखेरि नै हो। वैशाखको पहिलो साता संक्रमण दर 30% थियो भने मृत्यु दर 0.5% रहेको थियो। त्यस्तै दोस्रो साता संक्रमण दर 36% पुग्यो, मृत्यु दर पनि बढेर 0.8% पुग्यो। त्यसैगरी तेस्रो साता संक्रमण दर 36%बाट बढेर 43% पुग्यो, मृत्यु दर 0.8%बाट बढेर 3%मा पुग्यो। त्यसैगरी अन्तिम साता संक्रमण दर 43%बाट बढेर 50%मा पुग्यो। त्यस्तै मृत्यु दर 2.5% रह्यो। जेठ महिनामा संक्रमण क्रमशः घट्दो क्रममा छ। पहिलो साता संक्रमण दर 47% र दोस्रो साता 35%मा रहेको छ। तर मृत्यु दर पहिलो साता र दोस्रो साता यथावत अर्थात् 2.5% नै रहेको छ। जेठ महिनामा कञ्चनपुरका मात्र 50 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। विगत 10 दिनदेखि अस्पतालको आइसियु र एसडियुमा भर्ना भएका जटिल खालका बिरामीहरूको संख्यामा कमी नआएकाले मृत्यु दरमा कमी नआएको चिकित्सकहरूको
तर्क छ। कञ्चनपुरको महाकाली अस्पतालका कोरोना सम्पर्क व्यक्ति डाक्टर गोविन्द रोकाया। नयाँ बिरामी आएर जुन एउटा मृत्यु हुने संख्या छ त्यस्तो चाहिँ देखिएको छैन। विगत 10 दिनदेखि बिरामीहरू हामीले राखिरहेको छौँ आइसियुमा, एचडियुमा, उहाँहरूदेखि नै मृत्यु भएको छ सर। सुदूरपश्चिम प्रदेशको कैलालीमा सबैभन्दा बढी संक्रमण फैलिएको छ र मृत्यु दर पनि यही उच्च रहेको छ। कोरोना रोकथामका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। संक्रमण न्यूनीकरण भएको भन्दै पुनः निषेधाज्ञा लम्ब्याइएको छ, तर संक्रमण दर र मृत्यु दरमा भने कुनै कमी आएको छैन। स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक गुणराज अवस्थी। निषेधाज्ञा त संक्रमण हुने मान्छे मृत्यु हुने अथवा भर्ना हुनेको सम्बन्ध रहँदैन कि कहिलेदेखि संक्रमण थियो, अन्य रोगहरू के थियो, अनि कहिले अस्पताल आयो, कहिले सेवा पायो, अप्सन चाहियो थियो, अप्सन पायो पाएन, विभिन्न कारणहरू छन् कि मृत्यु हुनको लागि। सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा अहिले निषेधाज्ञा जारी गरिएको छ, तर कोरोना संक्रमणको दर र मृत्यु दरमा भने कमी आउन सकेको छैन। कोरोना संक्रमणको चेन रोक्न परीक्षणको दायरा बढाउनु पर्ने, सम्पर्क खोजीलाई तीव्र पार्नुपर्ने, भारतबाट फर्किएका नेपालीहरूलाई आइसोलेट गर्नुपर्ने र स्वास्थ्य सुरक्षाका मापदण्डहरूको पूर्ण पालना गर्नुपर्ने चिकित्सकहरूको सुझाव रहेको छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी। कैलाली जिल्लामा जारी निषेधाज्ञाका बीच लघुवित्त संस्थाहरूले आफ्ना नियमित बैठक जारी राखेका छन्। कोरोना महामारी र निषेधाज्ञालाई पूर्ण रूपमा बेवास्ता गर्दै संस्थाका सदस्यहरूलाई सामूहिक रूपमा बोलाएर बैठक राख्ने गरेको बताइएको छ। गोदावरी नगरपालिका 8 फकलपुरमा बुधबार युनिक नेपाल नामक लघुवित्त संस्थाले पनि नियमित बैठक राखेर सदस्यहरूबाट मासिक किस्ता रकम सङ्कलन गरिरहेको स्थानीय भानु चौधरीले बताएका छन्। समुदाय स्तरमै कोरोनाले व्यापक रूप लिएको बताउँदै उनले बैठक राखेर ती संस्थाहरूले झनै जोखिम बढाएको गुनासो गरेका छन्। महामारी तथा लकडाउनले जीविकोपार्जनमा समस्या भइरहेका बेला ती लघुवित्त संस्थाहरूले आफ्ना सदस्यहरूलाई किस्ता बुझाउनु पर्ने बाध्यता सृजना गरेको समेत उनको भनाइ छ। युनिक नेपाल मात्रै होइन, जिल्लामा अन्य लघुवित्त संस्थाहरूले समेत बैठक सञ्चालन गरिरहेको बताइएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले निषेधाज्ञा जारी गर्दै सभा सम्मेलन बैठक नबस्नमा पूर्ण रूपमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बैठक बस्नमा रोक लगाइएको बताएका छन्। सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेको समीकरणमा परिवर्तन आएको दावी गरिएको छ। 25 जना प्रदेश सभा सदस्यसहित प्रदेश सभामा सबैभन्दा ठूलो दलको रूपमा रहेको नेकपा एमालेको आन्तरिक समीकरण परिवर्तन भएको दावी नेताहरूले गरेका छन्। पार्टीको स्थायी कमिटीले प्रदेश सरकारबाट एमालेका मन्त्रीहरूलाई फिर्ता बोलाएसँगै सो निर्णयको कार्यान्वयन गर्न संसदीय दलका नेता समेत रहेका आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाह बाधक रहेको अर्को पक्षका नेताहरूको आरोप छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। 25 जना सांसद सहित प्रदेश सभामा सबैभन्दा ठूलो दलको रूपमा रहेको नेकपा एमालेको आन्तरिक समीकरण परिवर्तन भएको दावी गरिएको छ। पार्टीको स्थायी कमिटीले प्रदेश सरकारबाट एमालेका मन्त्रीहरूलाई फिर्ता बोलाएसँगै सो निर्णयको कार्यान्वयन गर्न संसदीय दलका नेता समेत रहेका आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाह बाधक रहेपछि समीकरणमा फेरबदल भएको बताइएको छ। शाह एमालेका कारबाहीमा परेका नेता माधव नेपाल झलनाथ खनाल पक्षीय नेता हुन्। हिजो मंगलबार नेपाल खनाल पक्षका सांसदहरूलाई मात्रै बोलाएर बैठक गरेका प्रकाश बहादुर शाहले आज बोलाइएको संसदीय दलको बैठकमा 21 जना सदस्यको उपस्थिति भए पनि बहुमत सदस्यको भावना विपरीत संसदीय दलको नेताले आफू खुसी निर्णय गरेर पार्टीको स्थायी कमिटीले गरेको निर्णयलाई चुनौती दिने काम गरेको पूर्व मन्त्री पठान सिंह बोहराले आरोप लगाएका छन्। सुदूरपश्चिम प्रदेशको संसदीय दलमा नेकपा एमालेका सभामुख सहित 25 सदस्य रहेका छन्, जसमध्ये नेपाल खनाल पक्षमा बहुमत सदस्य रहेको बताइदै आएको छ। तर नेपाल खनाल समूह पार्टीमा कारबाहीमा परेसँगै नेपाल पक्षमा उभिएका नेताहरूले पार्टीको आधिकारिक निर्णय मान्नुपर्ने मत राख्न थालेको सांसद बोहराको दावी छ। नेकपा एमालेमा विवाद आउँदा सुरुमा 6 जना सांसद मात्रै ओली समूहमा खुलेर लागेका थिए भने माधव नेपाल झलनाथ खनालले पार्टी विरोधी गतिविधि नरोक्दा र कारबाहीमा समेत परेकोले पार्टीको आधिकारिक पक्षमा लाग्ने सांसदहरूको संख्या बढ्दै गएको अर्का सांसद लीलाधर भट्टले दावी गरेका छन्। योभन्दा अगाडि नेपाल खनाल पक्षमा 19 जना सांसद रहेको बताइने गरेको थियो।
ओली पक्षमा भने 6 जना सांसद मात्रै थिए। ती सांसदहरूमा पठान सिंह बोहरा, लीलाधर भट्ट, गेल्बु सिंह बोहरा, रतन थापा, माया तामाङ बोहरा र नेपालु चौधरी थिए भने विगतमा नेपाल खनाल पक्षमा रहेका तारालामा तामाङ, कुलवीर चौधरी, बलदेव रेग्मी, मना साउद, अर्चना गहत राजले पार्टीको आधिकारिक पक्षको समर्थन गरेको दावी गरिएको छ। यसैगरी बैठकमा मौन बसेका वनमन्त्री माया भट्ट, चुनकुमारी चौधरी, सुशीला बुढाथोकी र बलबहादुर सोडारी सहित अरू नेताहरूले पनि पार्टीको आधिकारिक लाइनलाई नै समर्थन गर्ने सांसद पठान सिंह बोहराले बताए। यो सँगै संसदीय दलमा आफूहरूको बहुमत पुग्ने दावी उनको छ। एमालेको संस्थापन पक्षका नेताहरूले संसदीय दलको बैठकमा जबरजस्ती निर्णय गर्ने काम भएको आरोप लगाइरहँदा नेपाल खनाल पक्षका सांसद दीर्घ सोढारीले भने संसदीय दलको बैठकमा सर्वसम्मत निर्णय भएको दावी गरेका छन्। उनले एमाले पार्टीको नेतृत्वमा सरकार बन्ने सुनिश्चित भएपछि मात्रै सरकारबाट बाहिरिने निर्णय गर्नु उपयुक्त हुने ठानेर तुरुन्तै सरकार नछोड्ने निर्णय भएको बताएका छन्। नेपाल खनाल सहित केन्द्रमा 11 जना नेता कारबाहीमा परिसँगै सुदूरपश्चिम प्रदेश सभाका सांसदहरूले पनि पार्टीको आधिकारिक निर्णय मान्नु पर्ने होइन भने कारबाही भोग्न तयार हुनुपर्ने बाध्यता आइलागेको छ। एमाले भित्रको समीकरण जे जस्तो भए पनि त्रिलोचन भट्ट नेतृत्वको प्रदेश सरकारको भने आयु घट्दै आएको विश्लेषण गरिन थालेको छ। 53 सदस्यमध्ये एक खाली रहेको प्रदेश सभामा एमालेका 25, नेकपा माओवादी केन्द्रका 13, काङ्ग्रेसका 12 र राजपाका 2 जना सांसद छन्। सरकार बनाउन 27 जना सांसद आवश्यक हुन्छन्। एमालेले भट्ट नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर आफ्नो नेतृत्वमा सरकार बनाउने दावी गरे पनि संसदको समीकरण हेर्दा सरकार बनाउन भने त्यति सजिलो छैन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आफ्नै योजना कार्यान्वयन गर्न असफल देखिएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा गड्डाचौकीदेखि कर्णालीसम्म सीसीटीभी क्यामेरा जडानका लागि 2 करोड 5 लाख विनियोजन गरिएको छ। तर प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले काम भने अझै गरेको छैन। संवेदनशील क्षेत्रहरूमा हुने अपराध न्यूनीकरण गर्ने भन्दै राजमार्ग क्षेत्रहरूमा सीसीटीभी क्यामेरा जडान गर्ने भन्दै योजना सहितको बजेट विनियोजन गरिएको भए पनि कुनै काम भएको छैन। राजमार्ग क्षेत्रमा सडक दुर्घटनासँगै आपराधिक क्रियाकलाप बढ्दै गएको अवस्थामा ट्राफिक प्रहरीलाई समेत अपराध न्यूनीकरण गर्न समस्या भइरहेको बेला प्रदेश सरकारको योजना भने अलपत्र देखिएको हो। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। चालु आर्थिक वर्षका लागि सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले राजमार्ग क्षेत्रमा अपराध न्यूनीकरण गर्ने भन्दै 2 करोड 5 लाख रुपियाँ प्राप्त गर्यो। तर राजमार्ग क्षेत्रमा हुने अपराधजन्य क्रियाकलाप न्यूनीकरण गर्दै अपराध अनुसन्धान एवं सडक दुर्घटना न्यूनीकरण गर्न सुरक्षाको दृष्टिले संवेदनशील क्षेत्रमा सीसीटीभी क्यामेरा मार्फत निगरानी बढाउने कामको सुरुवात समेत भएको छैन। आर्थिक वर्ष सकिन 1.5 महिना मात्र बाँकी हुँदा मन्त्रालयको कार्य प्रगति भने शून्य देखिएको हो। मन्त्रालयका अधिकारीहरूले भने मन्त्रालयको बचाउ गर्दै निर्माणका लागि ठेक्का सम्झौता भएको दावी गरे पनि कुन कम्पनीसँग ठेक्का सम्झौता गरियो भन्ने विषयमा भने अनभिज्ञता जनाएका हुन्। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव चुडामणि पौडेल। अवरुद्ध छैन, टुङ्गिसकेको छ एग्रिमेन्ट। अब आउने क्रममा अब ठ्याक्कै कुनसँग भयो त म भन्न सक्दिनँ। जो तत्काल असारभित्र कम्प्लिट गर्नु पर्यो नि त। कैलालीको चिसापानीदेखि कञ्चनपुरको गड्डाचौकी र अतरियादेखि कैलाली भन्सारसम्म सीसीटीभी जडान कार्य भइरहेको मन्त्रालयले बताउँदै आएको बेला कार्यान्वयनमा भने केही पनि देखिएको छैन। योजना कार्यान्वयनको हिसाबले सबैभन्दा कमजोर आन्तरिक मामिला तथा कानुन मन्त्रालय नै देखिने गरेको अधिकारीहरू बताउँछन्। मन्त्रालयको नेतृत्व क्षमता नै कमजोर देखिएकाले समयमा सम्पन्न गर्न सकिने योजना पनि लामो समयसम्म अल्पत्र अवस्थामा देखिने गरेको अधिकारीहरूको भनाइ छ। सुरक्षा चुनौती सबैभन्दा बढी राजमार्ग क्षेत्रमै देखिन्छ। अपराध न्यूनीकरणका लागि सीसीटीभी उपयुक्त माध्यम भए पनि मन्त्रालयले योजना कार्यान्वयनमा चासो नदिँदा ट्राफिक प्रहरीलाई अपराध न्यूनीकरण गर्न समस्या भइरहेको हो। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख वामदेव गौतम। दुर्घटना गराउने, लापरवाही गरेर गाडी चलाउने कुराहरू रेकर्ड पनि हुन्थ्यो। ओभर स्पिड चलाउने कुराहरू देखिन्छ। जहाँ खाली बाटो देख्यो, ट्राफिक छैन, ओभर स्पिड चलाउँछ, गाडी लिएर कोही पल्टाइदिन्छ, कहीँ टोक्या हुन्छन्। ती कुराहरू पनि रेकर्डेड पनि हुन्थे र हामीले देख्न पनि पाउँछ। भोलि कारबाहीको दायरामा ल्याउन अथवा सम्झाउनको लागि पनि हामीहरूलाई सहज हुने थियो। अब यो सरकारको दीर्घकालीन योजनामा राख्नु भएको छ उहाँहरूले। अब अहिलेसम्म टेन्डर प्रक्रियामा डाको भन्ने कुरा सुनेको क्यामेरा। अब टिकट गाडीभित्र
अहिलेको परिवेशले अलिकति ढिलो भएको होला। सुशासनका लागि जवाबदेहिता नेतृत्वमा देखिनुपर्ने हो, तर यस्ता विषयहरूमा प्रदेश सरकार नै सुक्दै गएकाले जनताले दुःख पाइरहेको अधिकारीहरू बताउँछन्। सुदूरपश्चिम प्रदेशभित्र मात्र वर्षेनी 150 को संख्यामा सवारी दुर्घटनामा परि अकालमै जनताले ज्यान गुमाइरहेको अवस्थामा तराईका जिल्लामा मात्र नभएर पहाडी जिल्लामा समेत सीसीटीभीको अभाव खड्किरहेको बताउँदै पुनः प्रदेश ट्राफिक प्रमुख गौतम पहाडको जुन टर्निङहरूमा त्यो कन्क्रिट मिरर हुन्छ नि, त्यो होइन, त्यो गाडी देख्नु त्यो राख्नको लागि प्रपोजल एउटा बनाएर यो ठाउँमा यतिवटा यो राख्नुपर्ने, यति ठाउँमा सीसी क्यामेरा राख्नुपर्ने भनेर मुख्यमन्त्रीले पेश गरेको आन्तरिक मामिला मन्त्रीले पेश गरेको। चिसापानीदेखि गड्डा चौकी र अतरियादेखि त्रिनगर भन्सारसम्म सीसीटीभी जडान तथा खरिद प्रक्रिया र चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्नुपर्ने योजनालाई लत्याउनु जनताप्रतिकै अपमान हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलोले जिल्ला अस्पताल अछाममा अक्सिजन खरिद गर्नका लागि आफ्नो व्यक्तिगत तर्फबाट 1 लाख सहयोग गरेका छन्। अक्सिजन नपाउँदा कोरोना संक्रमितको उपचारमा समस्या भएको जानकारी भएपछि उनले अस्पताललाई आफ्नो तर्फबाट 1 लाख उपलब्ध गराएको उनका स्वकीय सचिव हेमन्त रेग्मीले बताएका छन्। र बैतडीमा कोरोना भाइरस संक्रमण निको भएकाहरूको पुनः पीसीआर परीक्षण नगरिने भएको छ। जिल्ला अस्पताल बैतडीले एक सूचना जारी गर्दै लक्षण मुक्त भएको कम्तीमा 3 दिन पूरा भएका कोरोना संक्रमितहरूको पुनः परीक्षण नगरिने जनाएको हो। स्वैच्छिक रूपमा पुनः परीक्षण गर्ने व्यक्तिले सरकारी प्रयोगशालाहरूको लागि नेपाल सरकारले तोकेको न्यूनतम शुल्क 1000 को बिल काटेर मात्र परीक्षण गराउनु पर्ने बताइएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीमा कोरोना संक्रमितको मृत्युदर कम नभएको भन्दै जेठ 20 गतेसम्मका लागि निषेधाज्ञा लम्बियो। निषेधाज्ञामा थप कडाई हुने, मृत्यु संस्कारमा जान प्रमुख जिल्ला अधिकारीको अनुमति अनिवार्य। माओवादी केन्द्र नेतृत्वको सुदूरपश्चिम सरकार जोगाएका एमालेबाट निर्वाचित प्रदेशसभा सदस्यहरूको पद धरापमा। प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन नेकपा एमालेको स्थायी कमिटिको निर्णय आधिकारिक रूपमा नपाएको दावी। कोरोना भाइरसको संक्रमण नियन्त्रण र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पहिलो प्राथमिकतामा। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दर केही ओह्रालो लागे पनि दैनिक मृत्यु दरमा अझै कमी आएन। औसतमा दैनिक 10 जना संक्रमितले ज्यान गुमाउँदै संक्रमणले ज्वरो गाडी सक्दा मात्र अस्पताल पुग्नाले मृत्युदर कम नभएको चिकित्सकहरूको दावी। आफ्नै योजना कार्यान्वयन गर्न सुदूरपश्चिमको आन्तरिक मामला तथा कानुन मन्त्रालय असफल। संवेदनशील क्षेत्रमा सीसीटीभी क्यामेरा जडानको प्रक्रिया नै अलपत्र। पूर्व पश्चिम राजमार्गमा सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीलाई चुनौती। पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशमा 5 जना कोरोना संक्रमितको मृत्यु, 437 जनामा कोरोना पुष्टि, 362 जना निको भएर घर फर्किए। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।